यो निर्वाचन प्रणालीमा बहुमत नै आउँदैन। यो निर्वाचन प्रणालीले बहुमतको सरकार दिने सम्भावना शून्य प्राय कसैको पनि आउँदैन। बहुमत आउने सम्भावना अहिले पनि हामीले देखेका छैनौँ। आउँदैन। अधिकांश राजनीतिक विश्लेषकहरूले यही भन्थे। पत्र पत्रिकामा पनि त्यही लेखिन्थ्यो अनि पुराना दलहरू पनि यही कुरामा ढुक्क थिए। तर रासपाले यो निर्वाचन प्रणालीबाट बहुमत मात्र होइन लगभग 2/3 नै ल्याउन सफल भयो। अझ इन्ट्रेस्टिङ कुरा त यो निर्वाचनले यस्तो व्यक्तिलाई प्रधानमन्त्री बनाइदिँदैछ जोसँग निर्वाचनको 1 महिना अघिसम्म पार्टी नै थिएन। 2082 सालको निर्वाचन नेपालकै इतिहासमा एउटा ऐतिहासिक निर्वाचन बन्यो। अघिल्लो भिडियोमा हामीले जेएनजी आन्दोलनदेखि निर्वाचनको दिनसम्मका घटनाहरूलाई एनालाइसिस गरेका थियौँ। आजको भिडियोमा हामी यो निर्वाचनको मत परिणाम र यसले दिने सन्देशलाई 8वटा फरक च्याप्टर्समा एनालाइसिस गर्दैछौँ। पाउनुहोस्, चुनावमा सबैले घन्टी बजाउनु भएछ। अब हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर नजिकैको घन्टी बजाइदिँदै यो भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईँ जागिर होइन आफ्नै केही व्यवसाय गर्ने सोच्दै हुनुहुन्छ भने धेरै अन्टरप्रेनर्सहरूले फेस गरिरहेको एउटा मेन समस्या चाहिँ डेलिभरीको समस्या हो। नेपालको लोकेसन र ट्रान्सपोर्टेसनकै समस्याको कारणले पनि समयमा सामान पुर्याउन नसकेर अर्डर क्यान्सल हुने गर्छ। तर यदि तपाईँ पठाउ पार्सलमा रजिस्टर्ड हुनुहुन्छ भने यस्तो अवस्था आएमा पठाउले बिजनेस ओनरलाई सामान र सामानको भ्यालु बराबरको पैसा दुवै फिर्ता दिन्छ। साथै आइडिएसको भ्युअर्स भएको नाताले तपाईँले साइन अप गर्ने बेला रेफरल प्रोमो आइडिएस 10 युज गर्नुभयो भने 12,000 बराबरको डेलिभरी क्रेडिट पनि पाउनुहुनेछ। यसले साना बिजनेस र स्टुडेन्ट ओन्ड बिजनेसहरूलाई पक्कै पनि फाइदा गर्ने नै छ। सो अब तपाईँ आफ्नो बिजनेसको ग्रोथमा ध्यान दिनुहोस्। डेलिभरीको ग्यारेन्टी पठाउले लिन्छ। थप डिटेल्स र मर्चेन्ट रजिस्ट्रेसन लिङ्क डिस्क्रिप्सनमा छ, चेक गर्न नभुल्नुहोला। ओके, लेट्स स्टार्ट द भिडियो। च्याप्टर 1, उपत्यकामा रासपाको क्लिन स्विप। काठमाडौँ उपत्यकाका 3 जिल्लाहरू काठमाडौँ, भक्तपुर र ललितपुर, यी 3 जिल्लामा 15वटा निर्वाचन क्षेत्र छन्। काठमाडौँमा 10वटा, ललितपुरमा 3वटा र भक्तपुरमा 2वटा। यी 15 निर्वाचन क्षेत्र नै जितेर रासपाले नेपालको इतिहासमै पहिलो पटक काठमाडौँ भ्यालीलाई नै क्लिन स्विप गरिदिएको छ। 2064 सालभन्दा अगाडि काठमाडौँ भ्यालीलाई एमालेको गढ भन्ने गरिन्थ्यो। तर 2064 सालमा माओवादीले त्यो गढ भत्काउँदै ललितपुरका 3वटै सिट र काठमाडौँबाट पनि 4वटा सिट गरेर भ्यालीभित्रका 15 मध्ये 7 सिटहरू जितेको थियो। 2079 सालसम्मको चुनावमा आइपुग्दा माओवादी काठमाडौँ भ्यालीबाट पत्ता साप्नै भएको थियो भने त्यो गढलाई रासपाले हल्लाइदिएको थियो। 6 महिना अगाडि मात्र खोलिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले त्यति बेला काठमाडौँ भ्यालीबाट 5वटा सिटहरू जितेको थियो भने नेपाली कङ्ग्रेसले 7 सिट जित्दै काठमाडौँ भ्यालीमा आफ्नो प्रेजेन्स बनाएको थियो। तर 2082 सालको चुनावमा त काठमाडौँ उपत्यकाभरि कहीँ पनि पुराना पार्टीहरूले विजय जुलुस निकाल्न पाएनन्। रासपाले नै काठमाडौँका 10वटै निर्वाचन क्षेत्र, ललितपुरका 3वटा निर्वाचन क्षेत्र र भक्तपुरका 2वटा निर्वाचन क्षेत्रमा सबै ठाउँमा धेरै ठुलो मतान्तरले जित्यो। र इन्ट्रेस्टिङ कुरा त काठमाडौँ भ्यालीमा रासपाले चुनावमा भोट माग्न कुनै पनि आमसभा गरेकै थिएन। जम्मा 1 दिन रवि र बालेनले आफ्ना उम्मेद्वारहरूसँग रोड शो गरेका थिए, त्यति हो। उपत्यकाभित्र पनि केही इन्ट्रेस्टिङ घटनाहरू देख्न पाइयो। भक्तपुर 1बाट प्राय सधैँ जसो जित्दै आएका नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल पनि अरूभन्दा कम्पेरेटिभली कम मतान्तरले पराजित भए। त्यसै आफूलाई भक्तपुरको विकासको नायक भन्दै आएका एमालेका सचिव महेश बस्नेत पनि भक्तपुर 2मा रासपाका राजीव खत्रीसँग नराम्रोसँग पराजित भए। चुनाव ताका महेश बस्नेतले राजीव खत्रीलाई भक्तपुरको टुरिस्ट उम्मेद्वार भन्दै उनलाई त भोट माग्न पनि गुगल म्याप हेर्दै जानुपर्छ भनेर खिसी ट्युरी गरेका थिए। तर तिनै टुरिस्ट उम्मेद्वार राजीव खत्रीले भक्तपुरकै लोकल उम्मेद्वार महेश बस्नेत भन्दा झन्नै 4 गुणा बढी मत ल्याइदिए। यता काठमाडौँमा पनि अवस्था त्यस्तै नै रह्यो। नयाँको एक खाले लहर देखेरै होला धेरै जसो पुराना पार्टीका पुराना नेताहरूले काठमाडौँमा उठ्ने आँट नै गरेका थिएनन्। सधैँ काठमाडौँ 4बाट जित्दै आएका कङ्ग्रेस सभापति गगन थापा हार्ने नै बुझेर सरलाई झरेका थिए। काठमाडौँमा कङ्ग्रेसका प्रदीप पौडेल र एमालेका ईश्वर पोखरेल बाहेक कङ्ग्रेस एमालेका अधिकांश उम्मेद्वारहरू पनि नयाँ नै थिए। तर तीमध्ये कसैले पनि कुनै क्षेत्रमा गजब को फाइट समेत दिन सकेनन्। उनीहरू प्राय रासपाका बिल्कुलै नयाँ अनुहारहरूसँग निरीह रहे। काठमाडौँमा चाहिँ विशेष गरी 2वटा निर्वाचन क्षेत्र हेर्न लायक रह्यो, काठमाडौँ 1 र काठमाडौँ 3। काठमाडौँ 1मा राप्रपाका उम्मेद्वार रविन्द्र मिश्र लगातार तेस्रो पटक पराजित भए। यसअघिको निर्वाचनमा रविन्द्र मिश्र नेपाली कङ्ग्रेसका प्रकाशमान सिंहसँग एक पटक 818 मतले र अर्को पटक अझ कम 124 मतले पराजित भएका थिए। तर यो पटक त उनी दोस्रो मात्र होइन तेस्रो नै भए। अब पराजय पश्चात उनले राप्रपाको सबै जिम्मेवारी
उम्मेदवारीबाट राजीनामा पनि दिइसकेका छन्। यस्तै हारको ह्याट्रिक त काठमाडौँ 4 मा राजन भट्टराईले पनि गरे। यसअघि 2 पटक नै गगन थापासँग पराजित भएका एमालेका राजन भट्टराई यो पटक राष्ट्रपाका पुकार बमसँग पराजित भए। यो निर्वाचन क्षेत्रको बारेमा त हामीले अर्को च्याप्टरमा कुरा गर्ने नै छौँ। अहिले लागौँ काठमाडौँको अर्को निर्वाचन क्षेत्र काठमाडौँ 3 मा। यो निर्वाचन क्षेत्रमा उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ राष्ट्रपाका राजुनाथ पाण्डेसँग पराजित भए। देशको निम्ति उनीहरूले दिएको कन्ट्रिब्युसन हेर्ने हो र भोलिको दिनमा सम्भावना पनि हेर्ने हो भने कुलमान घिसिङ यहाँ जित्नुपर्ने थियो भन्ने धेरैलाई लागेको थियो। तर काठमाडौँ महानगरपालिकाका पूर्व नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले म चाहिँ बालेनको सिपाही है हजुर भनेरै कुलमानलाई नमिठोसँग पराजित गरे। यता ललितपुरमा पनि राष्ट्रपाले पुरै डोमिनेन्स देखायो। ललितपुर 3 मा राष्ट्रपाकी तोसीमा कार्की दोहोरिँदै गर्दा ललितपुर 2 मा राष्ट्रपा प्रवेश गरेका जगदीश खरेल विजयी भए अनि ललितपुर 1 मा त राष्ट्रपामा कहिल्यै नाम नै नसुनेका नयाँ अनुहार बुद्ध रत्न महर्जनले कङ्ग्रेसका सहमहामन्त्री उदय शमशेर जबरालाई पराजित गरिदिए। यसरी काठमाडौँका 15 सिट्स नै जित्दै उपत्यका राष्ट्रपाले क्लिन स्वीप हानिदियो। च्याप्टर 2 मधेस पनि पुरै निलो। नेपालको मधेस प्रदेशका 8 वटा जिल्लामा जम्मा 32 वटा निर्वाचन क्षेत्र छन्। अघिल्लो चुनावमा शून्य जस्तै प्रभाव रहेको राष्ट्रपाले यो चुनावमा मधेसकै छोरा बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेदवार बनाएर जाँदा धेरै राम्रो भए 20 वटा जति सिट जित्न सकिन्छ कि भन्ने आकलन गरेको थियो। तर 20 वटा मात्र होइन 32 मध्येका 30 वटा सिट राष्ट्रपाले जितेको छ। जम्मै रौतहट 2 मा एक ठाउँ नेपाली कङ्ग्रेसका उम्मेदवारले जितेका छन् भने धनुषा 1 मा कसलाई विजयी घोषणा गर्ने भन्नेमा निर्वाचन आयोग धेरै समय अन्यलमै रह्यो। खासमा धनुषा 1 मा राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले किशोरी साग कमललाई आफ्नो उम्मेदवार बनाएको थियो। तर निर्वाचनको 2 दिन अगाडि मात्रै उनी ब्याङ्किङ कसुरमा कालो सूचीमा परेको खबर आएकाले निर्वाचन आयोगले उनको उम्मेदवारी खारेज गरिदिएको थियो। यसरी राष्ट्रपाबाट उम्मेदवार नहुँदै पनि यो क्षेत्रमा राष्ट्रपाको घन्टी चिन्हले नै सबैभन्दा बढी मत पाएको छ। यो केसमा अब के गर्ने भन्ने बारे आयोग नै लामो समय अन्यलमा पर्यो र 48 घण्टापछि बल्ल नेपाली कम्युनिस्ट पार्टीका मातृका यादवलाई विजयी घोषणा गरियो। तर यो केसमा सर्वोच्च अदालतले भने मत परिणाम घोषणा नगर्न निर्वाचन आयोगलाई आदेश दिएको थियो। यसरी धनुषा 1 को यो केस र रौतहट 2 मा कङ्ग्रेसका उम्मेदवार बाहेक मधेसका अन्य 30 निर्वाचन क्षेत्रमा राष्ट्रपाले नै जितेको छ। मधेसका मुद्दा उठाएर 2048 देखि उदाएका मधेस केन्द्रित राजनैतिक दलहरू र तिनका उम्मेदवारहरू सबै पराजित भएका छन्। 70 मा जनता समाजवादी पार्टीका उपेन्द्र यादव राष्ट्रपाका उम्मेदवारसँग दोब्बर मतले पराजित भए। त्यस्तै 72 मा जनमत पार्टीका सीके राउत तेस्रो मात्र हुन सके। 2079 को चुनावमा 72 मा सीके राउत र उपेन्द्र यादव बीच प्रतिस्पर्धा भएको थियो। उपेन्द्र यादवलाई हराएर सीके राउत सदन छिरेका थिए र उनको पार्टी पनि राष्ट्रिय पार्टी बनेको थियो। तर यो पटकको चुनावले मधेस केन्द्रित यी दुवै दलको सटर बन्द गराइदिएको छ। यी दुवै अध्यक्ष बाहेक मधेसमै हार्ने अर्का अध्यक्ष हुन् नेपाली कङ्ग्रेसका गगन थापा। तर गगन थापाको बारेमा अहिले कुरा नगरौँ, अर्को च्याप्टरमा मजाले कुरा भइहाल्छ। त्यस्तै पञ्चायतकालदेखि निरन्तर चुनाव जित्दै आएका र 20 पटकभन्दा बढी मन्त्री भएका जसपा नेपालका नेता शरद सिंह भण्डारी पनि यो पटक पराजित भएका छन्। भण्डारीलाई महोत्तरी 2 मा राष्ट्रपाका दीपक कुमार शाहले झन्डै 3 गुणा बढी मत ल्याएर पराजित गरेका छन्। यता रौतहट 1 मा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल चौथो भए। त्यस्तै रौतहटमै ऋषि दमला पनि पराजित भए। एकदमै मेहनतका बावजुद पनि उनले त जम्मा 655 मत मात्र ल्याए। रौतहट 3 मा आम जनता पार्टीका अध्यक्ष प्रभु शाह पनि पराजित भए। यसरी आम जनता पार्टीबाट कसैले पनि जित्दैनन् अनि यो पार्टीले समानुपातिकमा 3% को थ्रेसोल्ड पनि कटाउन सक्दैन। त्यसैले ऋषि दमला र उनकी पत्नी एलिजा गौतम दुवैको संसद प्रवेश गर्ने सपना चकनाचुर हुन्छ। राष्ट्रिय राजनीतिमा मधेस केन्द्रित दलहरूको अलिक अर्कै छवि थियो। मधेसबाट प्राय मिक्स्ड रिजल्ट आउँथ्यो। एमाले अलिक कमजोर रहँदा कङ्ग्रेस अनि अन्य थुप्रै साना दलले मधेसमा जित्ने गर्थे। यो पटक मधेसले ती सबैको सटर बन्द गराएर सबै मत बालेनलाई नै प्रधानमन्त्री बनाउने गरी हालेको जस्तो देखिन्छ। च्याप्टर 3 चतुर प्रचण्ड। विषम परिस्थितिमा युटर्न गरेर भए पनि आफूलाई सुरक्षित राख्न सक्ने एक शक्तिशाली खेलाडी हुन् पुष्पकमल दाहाल प्रचण्ड। मानव सभ्यतामा केही कुरा कन्स्टेन्ट छ भने त्यो हो चेन्ज र नेपाली राजनीतिमा केही कुरा कन्स्टेन्ट छ भने त्यो हो प्रचण्ड। 82 को चुनावमा सबै बढारिँदै गर्दा प्रचण्ड भने सुरक्षित रहे। झापामा ओली पराजित भए, रौतहटमा माधव कुमार नेपाल पराजित भए, झलनाथ खनाल, बाबुराम भट्टराई र शेरबहादुर देउवाले त चुनाव नै लड्न पाएनन्। यसरी अबको सदनमा पूर्व प्रधानमन्त्री जम्मी पुष्पकमल दाहाल प्रचण्ड मात्रै हुने भए।
त्यसैले पनि उनले आफ्नो जित पश्चात अब नयाँ र पुरानो दल सबैको साझा अभिभावक म नै हुँ भनेर भनिदिए। तर सदनमा प्रचण्डलाई सजिलो भने हुने छैन। कोनी केको भिडमा बकुल्ला भने जस्तै प्रचण्डको हाल त्यस्तै हुन सक्छ। दुर्गा प्रसाईले त हिरासतबाट निस्किँदै गर्दा प्रचण्ड अब सदनको चित्रबहादुर केसी हुने भए भनेका थिए। हेर्नुहोस् आज चित्रबहादुर केसी, दोस्रो नेपालको चित्रबहादुर केसी भनेको प्रचण्ड हुन्। जे होस् यो पटक पनि प्रचण्डको जित एकदमै स्ट्राटेजिक थियो। जेन्जी आन्दोलन पश्चात उनले 8वटा दल मिलाएर नेपाली कम्युनिस्ट पार्टी बनाएका थिए र आफ्नै त्यसको संयोजक बनेका थिए। सधैँ निर्वाचन क्षेत्र फेरिरहने उनी यो पटक भने घन्टीको प्रभाव नै नभएको रुकुम पूर्व पुगेका थिए। 17,000ले सायद प्रचण्डलाई कहिल्यै छाड्दैन होला। रुकुम पूर्वमा लगभग सदर मत 17,000 नै खसेको थियो। त्यो मध्येको 10,000 मत ल्याउँदै प्रचण्डले सहज जित हासिल गरे। प्रचण्डले सधैँ भन्ने गर्छन् राजनीति सम्भावनाको खेल हो, यहाँ जे पनि हुन सक्छ। राजनीति सम्भावनाहरूको खेल हो र राजनीतिमा असम्भव भन्ने कुरा केही हुँदैन। अब सदनभित्र गएर प्रचण्डले अरू केही उथलपुथल गर्लान् कि चित्रबहादुर केसी भएर बस्लान्, त्यो हेर्न गजब नै रमाइलो हुनेछ। च्याप्टर 4 कांग्रेस 2.0। कुनै जमाना थियो जब सदनमा युवा भनेकै गगन थापा थिए। कांग्रेसको भविष्य भनेर उनलाई हेरिन्थ्यो। तर सायद समय सँगसँगै चल्न नसकेर होला गगन रहेनन्। जब काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन विजयी भए र त्यसपछिको चुनावबाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि, सुमना, सोभिता, तोसिमा, निशा जस्ता युवाहरूले सदन प्रवेश गरे तब गगन उनीहरूको अगाडि बुढो देखिन थाले। सदनमा अब गगनभन्दा युवाहरू आइसकेका थिए। गगनले खासमा त उनीहरूको लिडर जसरी नयाँलाई गाइड गर्न सक्नु पर्थ्यो। तर यिनीहरू मेरो भाग खोज्न आए भने जसरी उनीहरूलाई नै सक्न लागि परे। रवि विरुद्ध खनिए र जेलमै कोच्न समेत सफल भए। जेन्जी आन्दोलन पश्चात गगनले कांग्रेस सुधार्ने भन्दै फेरि अग्रसरता देखाए र लडेरै विशेष महाधिवेशनको आह्वान गरे। उनकै पार्टीभित्रका कतिले त गगनले आफ्नै क्षेत्रबाट यो पटक चुनाव नजित्ने भएकाले नयाँ एजेन्डा केही नभएर होला विशेष महाधिवेशनको नाटक मञ्चन गर्दैछ भन्ने पनि आरोप लगाए। जे होस् पेलेरै उनले महाधिवेशन गराइ छाडे र त्यही महाधिवेशनले उनलाई सभापति बनायो। गगनको नेतृत्वमा कांग्रेसलाई सुधारिएको कांग्रेस भन्दै कांग्रेस 2.0 भनेर ब्रान्डिङ गरियो। तर फेरिएको भनिएको कांग्रेसका सभापति गगनले आफ्नो पूर्व सभापति देउवाको घरमा भेटिएको पैसा सक्कलियो भन्नसम्म पनि सकेनन्। पूर्व सभापतिज्यूको घरको अलि करेन्सीको कुरा गरौँ न। यु नो इट, आई नो इट, एन्टायर वर्ल्ड नोज इट, इट्स रियल। नम्बर 1। अघि हामी आएको कुरा गऱ्यौँ नि। गगनले काठमाडौँ छाडेर चुनाव लड्न सर्लाही गएको विषयमा पनि उनले चुनाव अगाडि आफू मधेसलाई देशसँग जोड्न सर्लाही आएको भने पनि वास्तवमा हार्ने डरले उनी भएका रहेछन् भन्ने कुरा त काठमाडौँ 4कै नतिजाले देखायो। काठमाडौँ 4मा गगनले आफ्नो विश्वासपात्र सचिन तिमिल सिन्हालाई उठाएका थिए। तर उनी राष्ट्रिय स्वतन्त्र पार्टीका पुकार बमसँग झन्डै 4 गुणा मतान्तरले पराजित भए। यसरी आफूले सधैँ जित्दै आएको क्षेत्रमा हार्ने बुझेरै सर्लाही पुगेका गगनलाई पुराना मिडियाले चाहिँ भावी प्रधानमन्त्रीको रूपमै अघि सारिरहेका थिए। तातो अन्तर्वार्ता लिएका थिए र पुरै ब्रान्डिङ गरिदिएका थिए। तर बिचरा गगन रासपाका अमरेश सिंहसँग पराजित भए। निर्वाचन परिणाम एकतर्फी देखियो। सर्लाही 4मा रासपाबाट अमरेश सिंहले 35,000 मत ल्याउँदै गर्दा गगनले 22,000 मत मात्र ल्याए। गगन आफू मात्र हारेनन्, उनको पार्टी पनि पराजित भयो। कांग्रेसबाट नाम चलेका कसैले चुनाव जितेनन्। मोरङ 6मा त डाक्टर शेखर कोइराला राष्ट्रपाकी रुबिना आचार्यसँग झन्डै 5 गुणा मतान्तरले पराजित भए। काठमाडौँ 5मा राष्ट्रपाका सस्मित पोखरेलले कांग्रेसका महामन्त्री प्रदीप पौडेलभन्दा 3 गुणा बढी मत ल्याए। यता मोरङ 3मा सुनिल कुमार शर्मा गणेश कार्कीसँग पराजित भए। गुल्मीमा सागर ढकालसँग चन्द्र भण्डारी पराजित भए अनि धनुषा 3मा राष्ट्रपाकै मनिष दासँग विमलेन्द्र निधि पराजित भए। कांग्रेसबाट जितेकाहरू पनि प्राय हिमाली भेग र ग्रामीण भेगका उम्मेद्वार छन्। बागमती प्रदेश र मध्य प्रदेशबाट त कांग्रेसबाट जम्मा एक जनाले मात्र जित हासिल गरे। यसरी शेरबहादुर देउवाको नेतृत्वमा कांग्रेस कत्रो थियो, गगन थापाको नेतृत्वमा झन्डै त्यसको 3 गुणा सानो बन्यो। चुनावमा गगनले त हारे नै, उनको पार्टीले पनि नराम्रोसँग हार्यो र मुख्य कुरा गगनले राजनीतिमा पनि हारे। द फल अफ गगन थापा विल बी स्टडिड मोस्ट प्रोबेबली छिट्टै हाम्रो कुनै अर्को भिडियोमा। च्याप्टर 5 नेकपा एमाले पत्ता साफ। ओलीको राष्ट्रवादमा उदाएको एमाले
ओलीकै अहङ्कारमा सिद्धियो। 2072को भूकम्प र भारतको अघोषित नाकाबन्दी पश्चात ओली राष्ट्रवादी नेताको रूपमा उदाएका थिए। उनकै नेतृत्वमा 2074को चुनावमा एमाले सबैभन्दा ठूलो पार्टी बन्यो। तर समय सँगसँगै उनीमा बढ्दै गएको अहङ्कारले यो चुनावबाट पार्टी नै पत्ता साफ भयो। अघिल्लो चुनावभन्दा एमाले झन्डै 4 गुणा सानो भयो। एमाले भित्र ओली जस्तै अहङ्कार भरिएका धेरै नेताहरू जन्मिँदै थिए। महेश बस्नेत, पृथ्वी सुब्बा गुरुङ, सूर्य थापा आदि। यो चुनावबाट यी सबै बढारिए। चुनाव अघि ओलीले अन्तर्वार्तामा भनेका थिए रासपाले झन्डै 7 वटा सिट जित्ला कि। रासपाको चाहिँ होइन, चुनावपछि झन्डै एमालेको चाहिँ हालत त्यस्तै भयो। ओलीले आफूले 60,000 बढी मत ल्याएर जित्ने पनि भनेका थिए। तर पछि बालेन्द्र शाहले 68,000 मत ल्याउँदै गर्दा ओलीले जम्मा 18,000 मत मात्र ल्याए। एमालेको दोस्रो नेता यानि कि महासचिव शङ्कर पोखरेलको हालत पनि त्यही भयो। दाङ क्षेत्र नम्बर 2 मा उनले 15,000 हाराहारी मत ल्याउँदै गर्दा रासपाका विपिन कुमार आचार्यले झन्डै 3 गुणा बढी मत ल्याए। रूपन्देही 2 मा पनि विष्णु पौडेलको हालत त्यही भयो। 12,000 मत ल्याएका विष्णु पौडेल भन्दा सुलभ खरेलले झन्डै 5 गुणा बढी मत ल्याए। यता लमजुङमा पनि जेनजीहरूको फेभरेट पृथ्वी सुब्बा गुरुङ नराम्रोसँग पराजित भए। अनि यता प्युठानमा त एमालेका जेनजी उम्मेद्वार सूर्य थापा तेस्रो नै भए। अनि गोर्खामा चक्रे मिलन चौथो भए। अनि भक्तपुरमा महेश बस्नेतको हारको कुरा त हामीले अघि नै गरिसक्यौँ। यसरी समग्रमा एमालेको नाम चलेका उम्मेद्वार सबै पराजित भए। तैपनि ताप्लेजुङबाट क्षितिज थेबे र इलामबाट सुवाङ नेमाङ विजय भएका छन् र सम्भवतः एमालेको भविष्य यिनै युवाहरूको हातमा छ। खासमा जेनजी आन्दोलनपछि एमाले र कङ्ग्रेसले दुईटा फरक बाटो रोजेका थिए। एमाले महाधिवेशन गरेर पुरानो नेतृत्वलाई निरन्तरता दिएको थियो र जेनजीहरूलाई आतङ्ककारी भनिरहेको थियो। यता कङ्ग्रेसले चाहिँ महाधिवेशन गरेर नेतृत्व फेरेर जेनजीहरूको विषयमा मध्यावधि बाटो अपनाइरहेको थियो। अन्त्यमा यी दुवैको एक्सपेरिमेन्ट फेल भयो। अब आफ्नो पार्टीको नेतृत्व गरिरहेका ओली र गगनले नैतिकताको आधारमा पदबाट राजीनामा दिन्छन् कि पार्टीलाई कसरी कमब्याक गराउँछन् त्यो हेर्नै पर्ने हुन्छ। च्याप्टर 6 राप्रपा कता छ। जेनजी आन्दोलनको समयमा सरकारको नेतृत्व गरिरहेकाले यसले एमाले र कङ्ग्रेसलाई नराम्रोसँग ड्यामेज गर्यो। 3 टाउकेहरू मध्येकै भएका कारणले प्रचण्ड र माओवादीमाथि पनि प्रहार भयो। अनि राष्ट्रपाका सभापति रवि लामिछाने जेलबाट निस्किएकाले र पछि सुमना श्रेष्ठले पनि पार्टी परित्याग गरेकाले जेनजी आन्दोलनका कारण राष्ट्रपालाई पनि ड्यामेज भयो। तर जेनजी आन्दोलनको कारण यदि कुनै पार्टी अनड्यामेज थियो भने त्यो थियो राप्रपा। तर समय सँगसँगै रासपाले जेनजी आन्दोलनलाई आफ्नो पक्षमा पारिदियो। यता जेनजी आन्दोलनको कारण अनड्यामेज रहेको राप्रपा भने चुनावपछि चाहिँ एकदमै ड्यामेज देखियो। राप्रपाले प्रत्यक्षतर्फ जम्मा एउटा मात्र सिट जित्यो। ज्ञानेन्द्र साई थोरै मतअन्तरले जुम्लाबाट विजयी भयो भने राप्रपाले अरू कुनै निर्वाचन क्षेत्रमा न त जित्यो न त गतिलो फाइट नै दिन सक्यो। जुम्लामा जितेका ज्ञानेन्द्र साईले रेकर्ड नै राखे। अहिलेसम्म जुम्लामा दोहोरिएर कसैले जितेका थिएनन्, त्यो कर्स ज्ञानेन्द्र साईले तोडिदिए। यता झापामा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन रासपाका प्रकाश पाठकसँग दोब्बर मतले पराजित भए। काठमाडौँ 5 मा कमल थापा त चौथो भए र 2000 मत मात्र ल्याए। काठमाडौँ 1 मा रविन्द्र मिश्रको हारको कुरा त हामीले अघि गरिहाल्यौँ। यसरी जम्मा ज्ञानेन्द्र साईले जितेकाले र समानुपातिकमा 3% को थ्रेसोल्ड कटाएकाले राप्रपा मरेर राष्ट्रिय दल चाहिँ बन्न सफल भयो। राप्रपाको यो हार सँगसँगै जनताबाट राजा ल्याउने मुद्दा पनि खारेज भएको हो कि राजावादीले पनि त्यो मुद्दा राष्ट्रिय स्वतन्त्र पार्टीमै देखेका हुन्, त्यो प्रश्नको उत्तर बिस्तारै भेटिनेछ। च्याप्टर 7 हर्कवादको उदय। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ र त्यो अवस्था प्राप्त गर्न अनिवार्य श्रम र श्रमदान गर्नुपर्ने। अनिवार्य श्रम र श्रमदानको नीति र निरन्तरको अभ्यासले मात्रै अभाव, गरिबी, विभेद र त्यसबाट उत्पन्न द्वन्द्व, लडाई, विनाश र अशान्तिको अन्त्य गर्न सकिन्छ भन्ने मूल राजनीतिक दर्शन हो हर्कवाद। हर्क साम्पाङको श्रम संस्कृति पार्टीको मुख्य सिद्धान्त नै यही हर्कवाद हो। धरानमा मेयरको चुनाव जितेपछि हर्कले श्रम र श्रमदानको विषय उठाउँदै आएका थिए। धरानमा त उनले श्रमदानलाई एउटा कल्चरकै पार्ट जस्तो बनाएका छन् र यही श्रमदानको आवाज लिएर हर्क अब सदन छिर्दैछन् र एक्लै होइन, सानो तिनो जम्बो टिम नै लिएर छिर्दैछन्। जेनजी आन्दोलनपछि खोलिएको पार्टीहरूमध्ये अलि चर्चामा 2टा पार्टी थिए। कुलमान घिसिङको उज्यालो नेपाल पार्टी र हर्क साम्पाङको श्रम संस्कृति पार्टी। बालेन र राजसपाको लहरले गर्दा उज्यालो नेपाल पार्टीले त एउटा सिट पनि जित्न सकेन। अझ यसका अध्यक्ष स्वयं कुलमान घिसिङ पनि पराजित भए। तर राजसपाको लहरमा पनि हर्क साम्पाङले आफ्नो अस्तित्व भने जीवित नै राखे। उनले आफूले त जिते, उनीसँगै उनका 2 उम्मेद्वारले पनि प्रत्यक्ष चुनाव नै जिते।
अनि समानुपातिक तर्फ पनि 3% भन्दा बढी मत ल्याएर यो दल राष्ट्र पार्टी बन्न सफल भयो, बस एकजनाको लिडरसिपको कारण। हर्क साम्पाङले कोशी प्रदेशको सुनसरी 1 मा रासोपाकी गोमा तामाङलाई करिब 7,000 मतले पराजित गरे। अघिल्लो चुनावमा एकदमै थोरै मतले पराजित गोमा तामाङले यो चुनावमा हर्क साम्पाङलाई निकै राम्रो फाइट दिइन्। यसरी दुई नयाँ पार्टी श्रम संस्कृति पार्टी र रासोपा बीच कम्पिटिसन हुँदा यो क्षेत्रमा अन्य पुराना पार्टीहरू एकदमै कमजोर देखिए। त्यस्तै खोटाङमा श्रम संस्कृतिकै अरेन राईले जित्दै गर्दा रासोपा यहाँनिर 5औं बन्यो। त्यस्तै भोजपुरमा पनि ध्रुवराज राईले जित्दै गर्दा रासोपा 4थो बन्यो। यी 3 जित बाहेक पनि पूर्वका पहाडका अधिकांश निर्वाचन क्षेत्रहरूमा श्रम संस्कृति पार्टी दोस्रो नत्र तेस्रो बन्यो। बालन र ओलीको लडाईँ भएको झापा 5 मै पनि श्रम संस्कृति पार्टीले निकै राम्रो मत ल्यायो। त्यहाँ तेस्रो बनेका श्रम संस्कृति पार्टीका उम्मेद्वार समीर तामाङले 9,000 भन्दा बढी मत ल्याए, जुन भनेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओली भन्दा आधी मत हो। यसरी हर्क साम्पाङको श्रम संस्कृति पार्टीले पूर्वमा निकै राम्रो टक्कर दियो, प्रमाणित गरिदिए यु क्यान लभ हर्क साम्पाङ, यु क्यान हेट हर्क साम्पाङ, बट यु क्यानट इग्नोर दिस गाई। अब सदनमा उनको उपस्थिति एउटा सक्षम प्रतिपक्षको बनोस्, जातीय मेलमिलाप भड्काउने अभिव्यक्ति आउँदै नहोस्, हर्कवाद अझै मौलाओस् र श्रमदानको कल्चर देशभरि फैलियोस्। हाम्रो शुभकामना। च्याप्टर 8 बालेनको मौन क्रान्ति। बालनले चुनावभरि मलाई भोट दिनुहोस् भनेर काहीँ पनि भनेनन्, एउटा अन्तर्वार्ता पनि दिएनन् र भाषण पनि एकदमै छोटो गरे। उनले बोलेका 5 आमसभामा टोटलमा जम्मा 30 मिनटभन्दा कम बोले। भाषणमा पनि उनी हामीलाई भोट दिनुहोस् भन्दैन थिए, त्यही ठाउँको व्याख्या गरेर आउँथे। देशको सबैभन्दा लामो नदी रहेको ठाउँ, देशको सबैभन्दा ठुलो जिल्ला रहेको ठाउँ, देशको सबैभन्दा ठुलो गाउँपालिका रहेको ठाउँ, देशकै सबैभन्दा गहिरो ताल रहेको ठाउँ, जुन गहिराईलाई आजसम्म कुनै सरकारले कुनै पार्टीले यो देशले बुझ्न सकेन, त्यो गहिराईलाई बुझ्न चाहन्छौँ। त्यो गहिराई बुझ्ने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। त्यहाँको पर्यटकीय स्थलहरूको बयान गरेर स्थानीयलाई मक्ख पारेर आउँथे। मान्छेले देशलाई स्विजरल्यान्ड बनाउनु पर्छ भन्छन्। स्विजरल्यान्डको बाउ बढी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? स्विजरल्यान्डको पराकाष्ठ रामा रोशन यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? खप्तड नेसनल पार्क यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड? हामी नेपालीहरू माल भएको चाल नपाएको मान्छेहरू पर्यौँ। इन्ट्रेस्टिङ कुरा त झापामा पनि उनले जम्मा 7 दिन मात्र बिताए र एउटा पनि आमसभा गरेनन्। एज अ रिजल्ट फेडरल पार्लियामेन्टको इतिहासको सबैभन्दा बढी मत ल्याएर बालेन विजयी भए। सायद हाम्रो देश बोल्नेहरूबाट वाक्क भएको थियो, त्यसैले जनताले बोल्दै नबोल्नेलाई जिताइदिए। यो चुनावले क्यान्डिडेटको लागि पोलिटिकल इन्टरभ्यू र पोडकास्टको रेलिभेन्स स्वात्तै घटाइदिएको छ। सक्सेसफुल इलेक्सन क्याम्पेनिङको ब्याकबोन भनेको स्ट्राटेजिक कम्युनिकेसन हो, जसको प्रयोग बालेनले आफ्ना सोसल साइट्स र आफू निकट पेजहरूबाट एकदमै स्ट्राटेजिकल्ली प्रयोग गरेको देखियो। फलत उनी आफू पनि विजयी भए र पार्टीले पनि सोच्दै नसोचेको सिट्स ल्यायो। कति ठाउँका उम्मेद्वार त बालेन र रासोपाकै लहरको कारण विजयी भएका छन्। अब निर्वाचनको अन्तिम मत परिणाम आएसँगै दलहरूले आफ्ना समानुपातिक उम्मेद्वारहरूलाई छान्नुपर्ने हुन्छ। त्यसपछि राष्ट्रपतिले सदन डाक्छन् र त्यही सदनबाट बालेन्द्र शाह प्रधानमन्त्री बन्छन्, देशकै सबैभन्दा कान्छो प्रधानमन्त्री र विश्वकै मोडर्न पोलिटिकल लिडर मध्ये 4थो कान्छो प्रधानमन्त्री। यो निर्वाचनले जेनजीहरूले खोजेकै व्यक्तिलाई प्रधानमन्त्री बनाइदिएको छ। त्यसैले अब बालेनकै नेतृत्वमा जेनजीहरूको माग पुरा होस् र देशले काँचुली फेरोस्। यहाँहरू सबैलाई बधाई छ। अब यो चुनाव पछाडि सदनमा एकदमै कमजोर प्रतिपक्ष छ, त्यसैले अपोजिसनको भूमिका पनि जनताले नै निभाउनु पर्ने हुन्छ। यहाँहरू सबैलाई शुभकामना।